नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु चाहिँ क्यानभा को एडिटर टुर चाहिँ गर्ने छौं। हिजो चाहिँ के भएको थियो भन्दाखेरि केही सेकेन्ड अगाडिको भिडियो चाहिँ हल्का ग्लिच भएर चाहिँ डार्क आइरहेको थियो र त्यसपछि चाहिँ फेरि नर्मली चाहिँ त्यही भिडियो चाहिँ प्ले भएको थियो। सो त्यसको लागि चाहिँ सरी माग्न चाहन्छु। आज चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि क्यानभा को भित्रको भाग हामीहरु के रहेछ भनेर हामीहरु एक्सप्लोर गर्छौं। जस्तै कि मैले युट्युब को थम्बनेल बनाउनु पर्यो भने मैले युट्युब को थम्बनेलमा हामीले क्लिक यसरी गर्न सक्छौं। क्लिक गरिसकेपछि हामीले कुनै टेम्पलेटलाई चाहिँ चुज गर्छौं र यो टेम्पलेट छ। अब माथितिर केही अप्सनहरु आइराछ र तलतिर पनि केही अप्सनहरु देखाएको छ। सो फर्स्टमा चाहिँ हामीहरु के गरौं भन्दाखेरि यो टेक्स्टलाई चाहिँ सिलेक्ट गरिसकेपछि माथितिर चाहिँ यस्तो एउटा प्यानल आछ। सो हामीले यसरी क्लिक गर्यो भने यहाँतिर डिफरेन्ट अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ फन्टहरु हो। एक्जाम्पलको लागि मैले रोबोटो भन्ने मैले चुज गरे। सो यहाँतिर यो फन्ट चाहिँ चेन्ज भएको छ र यसरी चेन्ज हुँदै जान्छ। सो तपाईलाई चाहिँ कस्तो फन्ट चाहियो तपाईले चाहिँ त्यस्तै फन्ट चाहिँ यसरी राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले यो हाले र चेन्ज अल पनि गर्न सक्छु। अनि हामीले चाहिँ यो साइजलाई चाहिँ बढाउन अथवा घटाउनको लागि चाहिँ यहाँ माथितिर तपाईले यसरी थिच्नु भयो भने यसरी बढ्दै जान्छ र तपाईले माइनस गर्नु भयो भने चाहिँ यसरी घट्दै जान्छ। र यही काम चाहिँ तपाईले यसरी तानेर अथवा सानो गरेर चाहिँ तपाईले गर्न सक्नुहुन्छ। र अर्को रहेको छ ए। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको कलर चाहिँ चेन्ज गर्दिन्छ। एक्जाम्पलको लागि मैले यहाँतिर ब्लू कलर चेन्ज गर्दिए र तपाईले रेड पनि गर्न सक्नुहुन्छ। तपाईले ओरेन्ज पनि गर्न सक्नुहुन्छ अथवा डिफरेन्ट कलरहरु चाहिँ तपाईले यो ए भन्नेबाट चाहिँ तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। अथवा तपाईले यसरी जुन कलर हाल्ने हो तपाईले आइड्रोपरबाट पनि यसरी लिन सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले यो हाल्दिए। सो यसरी चेन्ज हुन्छ। सो तपाईले आइड्रोपरबाट पनि गर्न सक्नुहुन्छ र फोटो कलर जुन चाहिँ यो डिजाइन अनुसार कलर हामीलाई सजेस्ट गरिरहेको छ सो यसबाट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ डिफल्ट कलर्स चाहिँ चुज पनि गर्न सक्नुहुन्छ। हामीहरु अर्कै फन्ट चाहिँ फर्स्टमा चुज गर्छौं। एक्जाम्पलको लागि म यो फन्ट चाहिँ चुज गरे र अरु फन्टलाई चाहिँ म हटाइदिन्छु। र यहाँतिर तपाईले बी देख्न सक्नुहुन्छ। बी भनेको चाहिँ बोल्ड हो। सो बोल्ड भनेको चाहिँ एकदम मोटो गर्दिने। सो मोटो गर्दिने हो। सो तपाईले चाहिँ बोल्ड गर्ने कि नगर्ने भनेर तपाईले चुज गर्न सक्नुहुन्छ। र अर्को रहेको छ इटालिक। सो इटालिक गर्नुभयो भने यसरी बाङ्गो तरिकाले चाहिँ इटालिक स्टाइलमा चाहिँ आउँछ। र अर्को रहेको छ अन्डरलाइन भन्ने छ। सो अन्डरलाइन गर्यो भने यसरी अन्डरलाइन चाहिँ हुन्छ जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र अर्को रहेको छ अप्पर केस। अप्पर केसमा चाहिँ सबै वर्डहरु चाहिँ क्यापिटल हुन्छ र फेरि थिच्नु भयो भने नर्मल हुन्छ। सो तपाईले यसरी देख्न सक्नुहुन्छ। र अर्को रहेको छ एलाइनमेन्ट। एलाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि सेन्टर एलाइनमेन्ट भन्ने हुन्छ, लेफ्ट एलाइनमेन्ट भन्ने हुन्छ र राइट एलाइनमेन्ट भन्ने हुन्छ। सो फर्स्टमा कुरा गर्छ हामीहरु लेफ्ट एलाइनमेन्ट। सो लेफ्ट एलाइनमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो टेक्स्ट चाहिँ लेफ्ट साइडमा चाहिँ सुरु हुन्छ र सेन्टर एलाइनमेन्टमा चाहिँ सेन्टर एलाइनमेन्टबाट नै सुरु हुन्छ भने राइट एलाइनमेन्टबाट चाहिँ राइट एलाइनमेन्टतिर नै वर्डहरु सुरु हुन्छ। सो तपाईले चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ। र अर्को एकदम राम्रो रहेको छ भनौं यो चाहिँ बुलेट। सो तपाईले यहाँतिर बुलेट पनि दिन सक्नुहुन्छ। यसरी बुलेट चाहिँ बुलेट पोइन्टमा तपाईले के लेख्नु पर्यो। एक्जाम्पलको लागि मैले यहाँतिर भिडियो एडिटिङ भनेर लेखे र ग्राफिक डिजाइनिङ भनेर लेखे। सो तपाईले जति जति थप्दै जानुहुन्छ त्यति नै यसरी बुलेट पोइन्टमा चाहिँ आउँछ। सो एकदम राम्रो फिचर रहेको छ।
र 1 2 3 पनि यसरी पोइन्टमा चाहिँ तपाई राख्न सक्नुहुन्छ एकचोटी क्लिक गर्ने र तपाईले यसरी चेन्ज चाहिँ मजाले हुन्छ अहिलेको लागि चाहिँ म यो हटाइदिन्छु र अर्को रहेको छ यहाँतिर लेटर स्पेसिङ भनेको चाहिँ जुन चाहिँ यो लेटरहरुको बीचको ग्यापलाई चाहिँ बढाउने अथवा घटाउने हो जस्तै कि W र A को बीचमा चाहिँ ग्यापिङलाई हामीले कति चाहिँ हाल्ने भन्ने कुरा चाहिँ यहाँतिर तपाईले चुज गर्न सक्नुहुन्छ र लाइन स्पेसिङ भनेको चाहिँ जुन चाहिँ वाच र नाउको डिस्टेन्सलाई चाहिँ यसरी कभर अप गरेको छ मतलब डिस्टेन्सलाई चाहिँ यसरी बढाउने अथवा घटाउने चाहिँ यसरी गर्न सक्नुहुन्छ अब चाहिँ हामीहरु प्याडिङको बारेमा पनि केही कुरा गर्छौं सो प्याडिङबाट पनि तपाईले यसरी स्पेसिङ बढाउन अथवा घटाउन सक्नुहुन्छ सो यहाँतिर चाहिँ तपाईले भर्टिकल एलाइनमेन्ट देख्न सक्नुहुन्छ सो अहिले चाहिँ चलेको छैन हामीहरु यसको बारेमा चाहिँ पछि कुरा गर्छौं र अर्को रहेको छ एनिमेटबाट चाहिँ तपाईले यही टेक्स्टलाई चाहिँ कसरी ल्याउने एक्जाम्पलको लागि मैले राइज गर्नु पर्यो माथितिर ल्याउनु पर्यो भने यसरी एनिमेट गर्न सक्छु प्यान गर्नु पर्यो भने यसो गर्न सक्छु फेड गर्नु पर्यो भने गर्न सक्छु र कति स्पिडमा गर्ने तपाईले त्यो पनि चुज गर्न सक्नुहुन्छ तर यो चाहिँ प्रो भर्जनमा मात्र अवेलेबल छ सो तपाईले बोट इन्टर अन एक्सिट गर्न सक्नुहुन्छ र तपाईले पप पनि गर्न सक्नुहुन्छ यसरी आछ वाइप गर्न सक्नुहुन्छ ब्रेथ गर्न सक्नुहुन्छ नियन गर्न सक्नुहुन्छ सो डिफरेन्ट एनिमेसनहरु छ तपाईले चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ अब कुरा गर्छौं पोजिसनको बारेमा चाहिँ हामीहरु केही कुरा चाहिँ हामीहरु थाहा पाउँछौं सो टप गर्यो भने माथि टपमा आछ मिडल गर्यो भने बीचमा आछ र बटम गर्यो भने बटममा आछ र तपाईले लेफ्ट गर्नुभयो भने यसरी लेफ्ट साइडमा जान्छ सेन्टर गर्नुभयो भने सेन्टरमा आउँछ राइट गर्नुभयो भने राइट साइडमा आउँछ अनि यहाँतिर तपाईले फरवर्ड र ब्याकवर्ड चाहिँ देख्न सक्नुहुन्छ सो क्यानभामा चाहिँ यदि यो सबै मैले डिलिट गरे भने यो चाहिँ एउटा क्यानभाको ब्याकग्राउन्ड भयो र ब्याकग्राउन्ड भित्र चाहिँ हामीले के गरेका छौं भन्दाखेरि एउटा ब्याकग्राउन्डको माथि चाहिँ हामीले एउटा कलर चाहिँ हालेका छौं र त्यसपछि हामीले केही एलिमेन्ट्सहरु हालेका छौं त्यसपछि यो एलिमेन्ट्सहरु हालेका छौं सो यसरी गएको छ सो हामीले यो एलिमेन्टलाई चाहिँ यो ब्लूको माथितिर हाल्नु पर्यो भने हामीले पोजिसनको युज गर्छौं यसरी फरवर्ड गर्छौं र यो चाहिँ माथितिर आएको छ गायब चाहिँ भएको हैन कि यो माथितिर चाहिँ यसरी आएको छ र तपाईले यही चीजलाई चाहिँ ब्याकवर्ड गर्न चाहनु भयो भने तपाईले ब्याकवर्ड यसरी गर्न सक्नुहुन्छ र तपाईले चाहिँ पोजिसन यसरी क्रिएट गर्न सक्नुहुन्छ र यहाँतिर तपाईले सर्ट फर्म पनि देख्न सक्नुहुन्छ र यहाँतिर रहेको छ ट्रान्सपेरेन्सी सो ट्रान्सपेरेन्सी गर्नु भयो भने के इफेक्ट देखाउँछ भन्दाखेरि ओपेसिटी चाहिँ तपाईको कति राख्ने र कति घटाउने भन्ने चाहिँ काम लाग्छ सो यो चाहिँ प्राय ब्याकग्राउन्ड पछाडीको चाहिँ अलि डार्क गर्ने अथवा ओपेसिटी घटाइदिने र अगाडिकोलाई चाहिँ ब्राइट गर्ने काममा चाहिँ ट्रान्सपेरेन्सी एकदम धेरै काम लाग्छ र अर्को रहेको छ यहाँतिर लक भन्ने सो यो कुरालाई चाहिँ हामीले लक गर्यो भने चाहिँ कुनै पनि चाहिँ चलाउन चाहिँ मिल्दैन एक्जाम्पलको लागि मैले यो लक गरे सो लक गरे भने चाहिँ यहाँ माथितिरको अप्सन चाहिँ पुरै गायब भएको छ सो हामीले कुनै पनि एडिट चाहिँ गर्न सक्दैनौं एउटा एकदम राम्रो फिचर रहेको छ यहाँतिर रिसाइज भन्ने सो रिसाइजले चाहिँ के गर्छ भन्दाखेरि तपाईको जुन चाहिँ यो थम्बनेलको लागि पोस्ट बनाउँछौं भने हामीले चाहिँ फेसबुकको लागि डाइरेक्टली यही पोस्टलाई इम्प्लिमेन्ट गर्नु पर्यो भने यहाँ रिसाइजमा थिच्यौं भने हाम्रो डाइरेक्टली हुन्छ तर यो चाहिँ प्रो भर्जनमा मात्र पाइन्छ हामीले चाहिँ किन्नु पर्ने हुन्छ हामीले चाहिँ अब प्रो भर्जनमा चाहिँ के फिचर छ भन्दाखेरि त्यो क्लासमा चाहिँ हामीहरु हेर्ने छौं र यहाँतिर तपाईको अन्डु र रिडु छ सो कन्ट्रोल जेड गर्नु भयो भने तपाईको अन्डु हुन्छ भने यहाँतिर कन्ट्रोल शिफ्ट जेड गर्नु भयो भने चाहिँ रिडु हुन्छ सो यो सर्ट फर्महरु चाहिँ तपाईले याद गरिराख्नुस् र अर्को रहेको छ एड पेज भन्ने छ सो तपाईले यसरी एड पेज गर्न सक्नुहुन्छ सो जति चाहे तपाईले एड गर्न सक्नुहुन्छ र यो पेजलाई डिलिट गर्नको लागि तपाईले यसरी डिलिट पनि गर्न सक्नुहुन्छ र यसकै कपी चाहियो भने तपाईले यसरी माथितिर यो कपी पनि हाल्न सक्नुहुन्छ र यो एड पेज यहाँबाट पनि गर्न सक्नुहुन्छ यो तपाईले लक गर्न सक्नुहुन्छ र यसरी खोल्यो भने तपाईको यसरी लेयरहरु चाहिँ मजाले देखिन्छ र तपाईले नोट के कुराहरु चाहिँ तपाईले लेख्नु पर्यो भने तपाईले नोट चाहिँ यसको लागि हाल्न सक्नुहुन्छ
र तपाईले जुम इन जुम आउट गर्नु पर्यो भने तपाईले यसरी जुम इन र जुम आउट गर्न सक्नुहुन्छ र अर्कै तरिकाले तपाईले देखाउनु छ ग्रिड भ्यूमा देखाउनु छ भने तपाईले यसरी थिच्नु भयो भने एउटा यस्तो ग्रिड तरिकाले चाहिँ देखाउँछ र यसरी फेरि क्लिक गर्यो भने नर्मल हुन्छ र तपाईले फुल साइज गर्नु पर्यो भने यसरी डाइरेक्टली फुल साइज पनि गर्न मिल्छ र यहाँतिर क्वेशन बार छ सो हामीले क्रस गर्छौं र माथितिर मेरो एउटा प्रोफाइल देखाएको छ यहाँतिर एनालिटिक्स देखाएको छ यहाँतिर भिडियो चाहिँ प्ले गर्ने देखाएको छ जुन चाहिँ यो यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पर्यो भने के गर्ने त एक्सपोर्ट गर्नको लागि हामीले शेयरमा जान्छौं र शेयरमा नि तपाईले धेरै कुराहरु देख्न सक्नुहुन्छ जस्तै कि शेयर दिस डिजाइन तपाईले डिजाइनलाई चाहिँ शेयर पनि गर्न सक्नुहुन्छ जस्तै कि मेरो इमेल एड्रेस छ भने तपाईले यसमा इमेल एड्रेस राखेर तपाईले त्यो मान्छेलाई शेयर गर्न सक्नुहुन्छ र लिंक शेयर चाहिँ तपाईले anyone with the link अथवा one link you can access भनेर तपाईले यो पनि हाल्न सक्नुहुन्छ र तपाईले डाउनलोड गर्नु पर्यो भने डाउनलोड गर्ने र कुन तरिकामा चाहिँ तपाईले डाउनलोड गर्ने जस्तै कि JPEG मा गर्न सक्नुहुन्छ PNG मा गर्न सक्नुहुन्छ र तपाईले PDF मा गर्न सक्नुहुन्छ MP4 मा नि गर्न सक्नुहुन्छ एक्जाम्पलको लागि मैले JPEG मा गर्नु पर्यो भने यसरी चुज गर्छु र यहाँ तपाईले साइज पनि चुज गर्न सक्नुहुन्छ प्रो भर्जनमा क्वालिटी पनि तपाईले इन्क्रिज गर्न सक्नुहुन्छ र तपाईले सिलेक्ट गर्नुपर्छ कुन चाहिँ पेज तपाईले सिलेक्ट गर्ने एक्जाम्पलको लागि सबै पेज सिलेक्ट गर्ने कि तपाईले एउटा मात्र पेज यो सिलेक्ट गरेर डन गर्नुस् त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डाउनलोड गर्नुस् डाउनलोड गरिसकेपछि यसरी डाउनलोड हुन्छ र यहाँतिर यो इजिली देखाउँछ सो यो कुराहरु चाहिँ तपाईले ट्राई गर्नुस् आफ्नो मोबाइलमा पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ सो यदि तपाईले फर्स्ट भिडियो हेर्नु भएको छैन भने तपाईले त्यो फर्स्ट भिडियोमा गएर चाहिँ हेर्नुस् फर्स्टमा चाहिँ ब्ल्याक आउँछ त्यसपछि चाहिँ नर्मल हुन्छ सो आजको लागि चाहिँ यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ